स्थानीय तहको निर्वाचनका लागि भोलि रातिदेखि मौन अवधि सुरु। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न नपाइने। स्थानीय निर्वाचनका लागि 3 दिन देशभरिका विद्यालय बन्द गर्ने सरकारको निर्णय। मतदान केन्द्र रहेका विद्यालयहरू वैशाख 28 गतेदेखि 30 गतेसम्म बन्द गरिने। आज कानुन दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। न्यायपालिकाप्रति जनविश्वास बढाउने प्रधान न्यायाधीश कार्कीको प्रतिबद्धता। नर्वेजियन युवा स्ट्राइकर अर्लिङ हालान्ड इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीमा अनुबन्ध हुने पक्का। सिटीले यसै हप्ता हालान्डलाई सार्वजनिक गर्ने। र पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण, 60 जनाको मृत्यु। रुसले घटनाबारे कुनै प्रतिक्रिया दिएन। एक्यूसी बैलेंस क्रेडिबिलिटी, ये हो एबीसी न्यूज। नमस्कार, गाउँ शहर दुनियाँका समाचारका साथ उपस्थित छु म वसन्तराज रिजाल। आगामी शुक्रबार हुने स्थानीय तहको निर्वाचनको लागि भोलि रातिदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा चुनावी प्रचारको कुनै पनि कार्यक्रम गर्न पाइँदैन। चुनावी प्रचारको लागि आज र भोलि 2 दिन मात्रै बाँकी भएकाले दल र उम्मेद्वार दौडधुपमा व्यस्त छन्। यस्तै भोलि मध्यरातिदेखि नै चीन र भारतसँग जोडेका सीमा नाका बन्द हुने भएका छन्। भोलि राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमा नाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियम अनुसार नै सीमा नाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा गरिएको पनि मन्त्रालयले जनाएको छ। चुनावलाई शान्तिपूर्ण र मर्यादित बनाउन भन्दै भोलिदेखि जाँड रक्सी बिक्री वितरणमा पनि रोक लगाइएको छ। स्थानीय तहको निर्वाचनको लागि सरकारले 3 दिनसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। मतदान केन्द्र रहेका विद्यालयहरू वैशाख 28 गतेदेखि 30 गतेसम्म बन्द गरिने शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक वसन्त प्रसाद कोइरालाले जानकारी दिनुभयो। मतदान प्रयोजनका लागि विद्यालय भवन उपयोग गर्नुपर्ने भएकोले मतदान स्थल तथा मतदान केन्द्र तोकिएको विद्यालयहरूमा विद्यार्थीको भौतिक उपस्थितिको पढाइ 3 दिनसम्म बन्द गर्न केन्द्रले अनुरोध गरेको छ। यस अवधिमा विद्यार्थीहरूलाई वैकल्पिक पद्धतिबाट पठन पाठनको व्यवस्था गर्न सबै शिक्षा विकास तथा समन्वय इकाइलाई निर्देशन दिएको केन्द्रले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पत्र बमोजिम आगामी 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि मतदान तथा निर्वाचन सम्बन्धी व्यवस्थापकीय कार्य सञ्चालन गर्ने विद्यालय बन्द गर्न निर्देशन दिएको केन्द्रको सूचनामा उल्लेख गरिएको छ। आज कानुन दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। 2009 साल वैशाख 26 गतेदेखि प्रधान न्यायालय लागू भएको दिनको अवसरमा कानुन दिवस मनाउने चलन छ। आज सर्वोच्च अदालतले कानुन दिवस समारोह आयोजना गरेको हो। तर कानुन दिवस मनाइरहँदा कानुन तर्जुमा प्रक्रिया नै ठप्प भएको 1.5 वर्ष कटिसकेको छ। 2078 सालको बजेट अधिवेशनपछि संसदमा विधेयक अलपत्र परेका छन्। संघीय संसदको चुनावपछि झण्डै 50 अध्यादेश जारी भइसकेका छन्, जसमा केही अध्यादेश दोहोरिएका छन्। प्रतिनिधि सभाको विधेयक शाखा प्रमुख नारायण ढकालका अनुसार अघिल्लो वर्ष बजेटसँग सम्बन्धित विधेयक बाहेक नयाँ विधेयक दर्ता समेत भएका छैनन्। राष्ट्रिय सभाको विधेयक शाखाको अभिलेख अनुसार 2078 कार्तिकपछि कुनै नयाँ विधेयक दर्ता भएका छैनन्। समितिमा छलफल, संसदबाट पारित लगायतका प्रक्रिया पूरा नभएको भने 1.5 वर्ष नै भइसकेको छ। कानुन निर्माण मात्र होइन, कानुन कार्यान्वयन र मूल्याङ्कनको भूमिका पनि संसदमा खर रूपमा उत्रन सकेको छैन। कानुन निर्माण प्रक्रिया ठप्प हुँदा अत्यावश्यक कानुन पनि अध्यादेशकै भरमा बितेको छ। यसैबीच कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्यायपालिकाप्रति जनविश्वास बढाउन सुधारको काम गर्नुपर्ने र त्यसमा आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। कानुन दिवसका अवसरमा वक्तव्य जारी गर्दै उहाँले न्यायपालिकाको विकृति नियन्त्रणका लागि गठन भएको समितिले दिएको प्रतिवेदन कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। एबीसी न्यूजमा एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् साताको दोस्रो दिन शेयर बजार परिसूचक नेप्से 13 अङ्कले बढ्यो। 71 कम्पनीको शेयर मूल्य घट्यो।
नर्वेजियन युवा स्ट्राइकर अर्लिङ हालान्ड इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीमा अनुबन्ध हुने पक्का, सिटीले यसै हप्ता हालान्डलाई सार्वजनिक गर्ने। र पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण, 60 जनाको मृत्यु। रुसले घटनाबारे कुनै प्रतिक्रिया दिएन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार केन्द्रित अधिकार नागरिकको घर दैलमा स्थापित गराउन पालिका चुनाव कोसीढुङ्गा साबित हुने दावी गर्नुभएको छ। अझ विज्ञप्ति निकाल्दै प्रचण्डले चुनावलाई आफूले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको लागि अग्रगमन र प्रतिगमनको लडाईँको रूपमा लिएको पनि बताउनु भएको छ। उहाँले अहिले संहिता र समावेशी समानुपातिक प्रतिनिधित्व विरोधी तत्त्वहरूले संविधान र ऐतिहासिक उपलब्धि विरुद्ध ठूलो षड्यन्त्र गरिएको आरोप लगाउनु भएको छ। यस्तै उहाँले साँचो अर्थमा खोजेको संहिता, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्याय अझै पनि नागरिकले अनुभूति गर्न नसकेको प्रचण्डको दावी छ। त्यसैले पालिकालाई अधिकारसम्म तुल्याउँदै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने चुनौती कायम रहेको उहाँको भनाइ छ। पार्टीका महासचिव नेत्र विक्रम चन्द श्रम संसदवादमा फस्न लागेको भन्दै असन्तुष्टि पक्षले छुट्टै नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी औपचारिक रूपमा घोषणा गरेको सो पार्टीको संयोजक नेकपाका असन्तुष्ट समूहका नेता धर्मेन्द्र वास्तोला रहेको जानकारी गराएको छ। कतिपय केन्द्रीय सदस्यहरूलाई एमालेको चुनाव चिन्हबाट चुनाव लडाएर पार्टीलाई संसदीय व्यवस्थामा फसाउने षड्यन्त्र भएपछि त्यसलाई अस्वीकार गर्दै आफूले नयाँ पार्टी गठन गर्नु परेको संयोजक वास्तोलाले बताउनु भयो। उहाँले नयाँ आफ्नो पार्टीको कार्यनीति वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गरिरहेको र त्यसका लागि मुलुकको समृद्धि र स्वाधीनताको नारालाई अघि बढाउने रहेको योजना स्पष्ट पार्नु भएको छ। काठमाडौँको ईश्वर मन्दिर नामक एक सामाजिक संस्थाले 2वटा इलेक्ट्रोलाइट एनालाइजर वीर अस्पताललाई उपलब्ध गराएको छ। कार्यक्रमका बीच संस्थाका प्रमुख संरक्षक एवं पूर्व अर्थमन्त्री शंकर प्रसाद कोइरालाले रगत परीक्षणका लागि अति उपयोगी हुने सो मसिन अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतलाई हस्तान्तरण गर्नुभएको हो। अमेजिङ प्यारेन्ट्स भन्ने अस्ट्रेलियामा रहेको एक संस्थाले उपलब्ध गराएको सो मसिन गरिब र असहायहरूले उपचार गरिएको वीर अस्पताललाई उपलब्ध गराएको संस्थाका प्रमुख संरक्षक कोइरालाले बताउनु भएको छ। एबीसी न्यूजमा एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् नर्वेजियन युवा स्ट्राइकर अर्लिङ हालान्ड इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीमा अनुबन्ध हुने पक्का, सिटीले यसै हप्ता हालान्डलाई सार्वजनिक गर्ने। र पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण, 60 जनाको मृत्यु। रुसले घटनाबारे कुनै प्रतिक्रिया दिएन। ब्रेकपछि एबीसी न्यूजमा पुनः स्वागत छ। अब बिजनेस न्यूज। साताको दोस्रो दिन शेयर बजार परिसूचक नेप्सी 2 अङ्कले बढेको छ। परिसूचक 12.27 अर्थात् 0.54% बढेर 2268.84 अङ्कमा पुगेको छ। सोमबारको कारोबारमा आएका 13 उपसमूहमध्ये 9 उपसमूहमा हरियाली छाउँदा 4 उपसमूह पनि राताम्य रह्यो। बजारमा कुल कारोबार रकम 1 अर्ब 39 करोडमै सीमित भए पनि अधिकांश कम्पनीको सेयर मूल्य भरि बढेको छ। आज 222 कम्पनीको सेयर दोस्रो बजारमा खरिद बिक्री हुँदा 114 कम्पनीको सेयर मूल्य बढेको छ भने 71 कम्पनीको सेयर मूल्य घटेको नेप्सीले जनाएको छ। आज एक कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लाग्यो भने थप 6 कम्पनीको सेयर मूल्य 5% भन्दा बढीले वृद्धि भयो। आज जल्पा सामुदायिक लघुवित्त कम्पनीको सेयर मूल्य 10% बढेको थियो। यस्तै माहुली लघुवित्तको सेयर मूल्य 7.77% बढ्यो। दोस्रो बजारमा हिमालयन ऊर्जा विकास कम्पनी र स्वरोजगार लघुवित्त लगायतका कम्पनी लगानीकर्ताले भने बजारबाट गुमाउन पुगे। आज एक कम्पनीको सेयर मूल्य 3% भन्दा धेरैले घटेका थिए। अब स्पोर्ट्स न्यूज।
नर्वेजियन युवा स्ट्राइकर अर्लिङ हालान्ड इङ्ग्लिस क्लब मान्चेस्टर सिटीमा अनुबद्ध हुने पक्का भएको छ। एथलेटिक्स युकेले जर्मन क्लब बोरुसिया डर्टमन्डका हालान्ड र सिटीबीच अनुबन्धको लागि सहमति बनेको जनाएको छ। सिटीले यसै हप्ता हालान्डलाई सार्वजनिक गर्ने एथलेटिक्स युकेले जनाएको छ। सिटीले हालान्डसँग 5 वर्षको सम्झौता गर्ने बताएको छ। 21 वर्षीय हालान्ड 2020 मा आरबी साल्जबर्गबाट डर्टमन्ड आएका थिए। अब इन्टरनेशनल न्यूज। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी आक्रमणबाट पछिल्लो पटक झण्डै 60 जनाको ज्यान गएको बताउनु भएको छ। पूर्वी युक्रेनको एक विद्यालयमा रुसले आक्रमण गरेको र आक्रमणमा परेर झण्डै 60 जनाको ज्यान गएको बताउनु भएको हो। रुसले विमान मार्फत बम खसालेको युक्रेनले दावी गरेको छ, तर रुसले यो घटनाबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। रुसले सोल्टरको रूपमा प्रयोग गरेको विद्यालयमा बम खसालेको युक्रेनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बम खसालेको विद्यालयमा त्यहाँका नागरिक आश्रय लिएर बसेका थिए। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आक्रमणबाट आफू स्तब्ध रहेको बताउनु भएको छ। उहाँले नागरिकलाई निराश बनाउनु गलत भएको भन्दै घटनाको भर्त्सना समेत गर्नु भएको छ। अब मौसम। आज सूर्योदय बिहान 5:19 भयो, सूर्यास्त 6:42 हुने अनुमान रह्यो। आज दिउँसो काठमाडौँको अधिकतम तापक्रम 26 देखि 28 डिग्री सेल्सियस बीच रहने अनुमान गरियो। एबीसी न्यूजको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। स्थानीय तहको निर्वाचनको लागि भोलि रातदेखि मौन अवधि सुरु। मौन अवधिमा चुनावी प्रचारका कुनै पनि कार्यक्रम गर्न नपाइने। स्थानीय निर्वाचनको लागि 3 दिन देशभरिका विद्यालय बन्द गर्ने सरकारको निर्णय। मतदान केन्द्र रहेका विद्यालयहरू वैशाख 28 गतेदेखि 30 गतेसम्म बन्द गरिने। आज कानुन दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। न्यायपालिकाप्रति जनविश्वास बढाउने प्रधान न्यायाधीश कार्कीको प्रतिबद्धता। नर्वेजियन युवा स्ट्राइकर अर्लिङ हालान्ड इङ्ग्लिस क्लब मान्चेस्टर सिटीमा अनुबन्ध हुने पक्का। सिटीले यसै हप्ता हालान्डलाई सार्वजनिक गर्ने। र पूर्वी युक्रेनको एक विद्यालयमा रुसको आक्रमण, 60 जनाको मृत्यु। रुसले घटनाबारे कुनै प्रतिक्रिया दिएन। एबीसी न्यूज यसलाई सिकियो। एबीसी न्यूज बुलेटिन abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो जारी छ। तपाईँ एबीसी न्यूज हेर्नु गर्नुहोला। नमस्ते।